आजको हाम्रो यो भिडियो गुगल एकाउन्ट कसरी बनाउने। यदि तपाईसँग अलरेडी गुगल एकाउन्ट छ भने पनि तपाईँ नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने भन्ने बारेमा आज यो भिडियो छ। भिडियोलाई पुरा हेर्नु होला। सब्सक्राइब गर्नुहोस् टेक सन्तोष डु समथिङलाई अनि बेल आइकनलाई प्रेस गर्नुहोस् ताकि सबभन्दा पहिले लेटेस्ट भिडियो हजुरसम्म पुगोस्। तपाईको मोबाइलमा पनि यस्तो खाले एउटा लोगो होला जुन गुगलको लोगो, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यो ओपन हुन्छ। ओपन भइसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखिन्छ। यस्तो देखेपछि तपाईले यहाँ तीनटा धर्का देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ माथि एउटा थोप्लो देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि मेरो यहाँ पुरानो 4 वटा एकाउन्टहरु छन्, त्यसकारणले म नयाँ एकाउन्ट बनाउँछु। एड एकाउन्टमा क्लिक गर्नुहोस्। एड एकाउन्टमा क्लिक गरिसकेपछि तपाईलाई एउटा यस्तो खाले इन्टरफेस देखिन्छ। यस्तो खाले इन्टरफेस देखिसकेपछि हामीले अब नयाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसैले और क्रिएट अ न्यू एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ, किनभने हामीले नयाँ एकाउन्ट बनाउने हो। त्यसकारणले यहाँ क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईले आफ्नो नाम र लास्ट नेम राख्न सक्नुहुन्छ, अर्थात् नाम अर्थात् थर राख्न सक्नुहुन्छ। नाम र थर गरेर जस्तो मैले यहाँ एक्जाम्पलको लागि इस्माइल राखेँ अनि तल म अहिले चौधरी राख्दै छु। त्यसो गरेर फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यो त तपाईको नाम भयो। अब तपाई कुन देशमा हुनुहुन्छ, यहाँ म कोरियामा छु। अहिले यहाँ केआर लेखिरहेको छ, देख्न सक्नुहुन्छ। तपाईले आफ्नो कन्ट्री चेन्ज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाई कुन देशमा हुनुहुन्छ त्यो कन्ट्री चुज गर्नुहोस्। अनि यता फोन नम्बरको ठाउँमा तपाईले आफ्नो नम्बर दिएर यसलाई तल नेक्स्ट गरेर भेरिफाई ओके गर्न सक्नुहुनेछ। त्यसपछि तपाईलाई यस्तो एउटा इन्टरफेस खुल्छ अनि तपाईलाई गुगलले एउटा भेरिफिकेसन कोड पठाउने छ। यस्तो भइसकेपछि तपाईलाई यहाँ आफ्नो यो बर्थडे अर्थात् जन्ममिति हाल्नुपर्ने हुन्छ, डे मन्थ अनि इयर। अनि तपाई यहाँ तल मेल हो या फिमेल त्यो हाल्न सक्नुहुनेछ। साथीहरु म एक्जाम्पलको लागि एक दिन नै राख्छु अनि यसमा पनि जनवरी राखिदिन्छु अनि यहाँ इयरमा पनि 2000 गराइदिन्छु। अनि त्यसपछि म मेल हो अनि यहाँ क्लिक गरेर म यहाँ मेल सिलेक्ट गर्छु। मेल सिलेक्ट गरिसकेपछि यहाँ तल नेक्स्टको बटन छ, यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि साथीहरु अब यहाँ ध्यान दिएर हेर्नुहोस्। हामीले यहाँ जीमेल आइडी बनाउँदै छौं। साथीहरु जे इमेल आइडी बनाइन्छ त्यही हामीले लगइन गर्ने बेलामा ओपन गर्नुपर्छ। हालेर ओपन गर्ने छौं। साथीहरु मैले यहाँ एक्जाम्पलको लागि इस्माइल 1431 मैले यो छोटो आइडी राख्दै छु। ट्राई गरौँ है त हुन्छ कि नै। नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यो आइडी अर्कैले अलरेडी युज गरिसकेको छ यो नामको, त्यही भएर यो चलाउन सकिँदैन। अनि साथी तपाईलाई यहाँ तल ग्रीन कलरमा पनि अप्सन देखिएको छ। यदि तपाईहरु यो आइडी चुज गर्न चाहनुहुन्छ भने यो आइडी पनि चुज गर्न सक्नुहुनेछ। यदि चाहनुहुन्न भने तपाईले अलिकति डिफरेन्ट आइडी जोइन गर्न सक्नुहुनेछ। यो तीनटा पनि युज गर्न सक्नुहुन्छ तपाईले, तीनटा मध्ये कुनै पनि। अब मैले 1 हटाएर 143 मात्र राखेर पनि भएन साथीहरु। त्यसकारणले म अब इस्माइल चौधरी राख्छु। इस्माइल चौधरी राख्छु अनि सर्च गर्छु यो आइडी अरुको छ कि छैन भनेर हेर्नु होला। इस्माइल चौधरी नम्बर पनि राखिदिन्छु 143 अनि नेक्स्टमा क्लिक गरिसकेपछि यो साथीहरु हाम्रो यो आइडी भइसकेको छ। अब हामीले यहाँ क्रिएट पासपोर्टमा अर्थात् पासपोर्ट हामीले कुन हाल्ने ध्यान दिएर हाल्नु होला साथीहरु, किनभने यो पासपोर्ट सम्झिन जरुरी छ। मैले यो ब्ल्याङ्क गर्छु साथीहरु। पासपोर्ट पहिला क्रेडिट पासपोर्टमा हालिसकेपछि नेक्स्ट गर्नु होला। त्यसपछि फेरि कन्फर्म पासपोर्ट तपाईले 8 वटा राख्न सक्नुहुनेछ। 8 वटा भन्दा माथि राख्न सक्नुहुनेछ साथीहरु। फेरि यो सेम राख्नु होला। क्रिएट पासपोर्ट र कन्फर्म पासपोर्टमा सेम राखिसकेपछि नेक्स्ट गरेर तपाईले यहाँ तल देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आइसकेपछि मोरमा क्लिक गरेर अनि फेरि यस आई एम इन भन्ने आउँछ। अनि त्यसै गरी स्क्रोल गर्दै जानुभयो भने फेरि मोर आउँछ। फेरि अझै स्क्रोल गर्नुहोस् आई एग्रीमा आउँछ अनि यसलाई क्लिक गर्नुहोस् आई एग्रीमा
आई एग्रीमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउँछ। यसले देखाएको छ कि तपाईँ यही गुगल आइडीलाई तपाईले युज गर्न चाहनुहुन्छ। यदि हो भने नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाइरहेको छ। यस्तो इन्टरफेस भइसकेपछि अब हाम्रो आइडी बनिसकेको छ साथीहरू। तपाईले यहाँ आफ्नो आइडीलाई लगइन गर्न सक्नुहुन्छ गुगलमा। त्यसकारणले यहाँ थ्री डटमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईको गुगल आइडी बनिसकेको छ साथीहरू। अर्थात् जीमेल आइडी पनि बनिसकेको छ एउटा नयाँ। हेर्न सक्नुहुनेछ ismailchaudhary143@gmail.com हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो आइडी बनाउन सक्नुहुनेछ। साथीहरू तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि तल कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू फेरि हामी उपस्थित हुनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि जय नेपाल। हजुरको दिन शुभ रहोस्।